Oh my god, yaar, what a trailer! यदि तपाईहरु दयाङ राईको एकदमै ठूलो फ्यान हो भने तपाईहरुलाई थाहा पाइसक्यो होला वहाको अपकमिङ मुभी गाउँ आएको बाटोको ट्रेलर चाहिँ युट्युबमा ड्रप गरिसकेको छ र यो ट्रेलर हेरिसकेपछि म एउटा मात्र कुरा भन्न चाहन्छु यो मुभी हेर्नलाई म बिक्यो है त कसम राखेन यो मुभी हेर्नलाई म पैसा तिरीतिरी भइनी हेर्छु र मुभी हेर्नलाई म 100% एक्साइटेड छु है र वान मोर थिङ यो मुभी चाहिँ TIFF मतलब टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभल 2023 को लागि चाहिँ सेलेक्ट भइसकेको एउटा मुभी है इट मिन्स मुभी दामी नै होला नि त यसको माथि फुङ जस्तो मास्टरपिस मुभी बनाउने डाइरेक्टर नवीन सुब्बाले यो मुभी बनाएको हो क्या सो अभियसली यार मनमा एउटै कुरा आएर छ मास्टरपिस मुभिज अन द वेटाको फिल भएर छ एनिवे आजको यो भिडियोमा हामी गाउँ आएको बाटोको ट्रेलरको रिभ्यू गर्न गइरहेको छु नमस्ते साथीहरू वेलकम ब्याक टु माइ च्यानल गाउँ आएको बाटो यो चाहिँ एउटा नयाँ नेपाली अपकमिङ मुभी हो जुन मुभीको मेन डाइरेक्टर रहेको छ नवीन सुब्बा जसले चाहिँ नेपाली इन्डस्ट्रीमा मास्टरपिस मुभी नुमा फुङ जस्तो मुभी बनाउन सफल भइसकेको छ र म पनि वेट गरिरहेको थिएँ कि नवीन सुब्बाको नेक्स्ट मुभी कहिले आउँछ होला भनेर फाइनली अब आउनु गएर छ मन चाहिँ ढुक्क भएको छ मुभीको मेन स्टार कास्टमा रहेको छ दयाङ राई पशुपति राई र प्रसन्न राई जस्तो एक्टर र एक्ट्रेसहरू तपाईँले यो मुभी त देख्न सक्नुहुन्छ है अस्ति भर्खर मैले दयाङ राईको नयाँ मुभी नाङ्गो गाउँको रिभ्यू गर्ने टाइममा चाहिँ मैले के न के मेरो शब्दहरू राखेको थियो सो त्यो प्रति चाहिँ कति धेरै मान्छेहरूले मलाई आक्रोश भएर के न के कमेन्टहरू पनि लेखिरहेको छ यो मान्छेलाई रिभ्यू गर्न आउँदैन जे पाइले गरिरहेछ यस्तो के भनिरहेको छैन इफ मुभी राम्रो बनेको छ भने त्यसको तारिफ गर्नु पर्यो होइन इफ राम्रो बनेको छैन त्यसको बारेमा के न के भन्नु नि पर्छ नि त त्यसै गरी यो मुभी गाउँ आएको बाटोको ट्रेलर हेर्ने टाइममा चाहिँ मलाई के फिल भइरहेछ भने यो मुभी चाहिँ लिटरली दयाङ राईको वान अफ द बेस्ट मुभी हुन्छ जस्तो लागेर चाहिँ एन्ड यो मुभीभित्र चाहिँ स्पेसली नेपालको स्टन्ट कल्चरको बारेमा चाहिँ स्पेसली फोकस गरेर देखाइरहेछ एन्ड यसको ट्रेलर चाहिँ युट्युबमा त हालिरहेछ तर कति धेरै मान्छेको सामु पुगेको छैन कारण के हो प्रमोसन एकदम कम भयो क्या एन्ड नट आँटी भन्नु पर्दाखेरि चाहिँ मैले पनि हिजो भर्खरै थाहा भएको है ट्रेलर आइसकेको रहेछ एकछिन त म आफै नै कन्फ्युज भएको थिएँ कि 1:22 मात्र छ एन्ड यसलाई चाहिँ ट्रेलर भनौँ कि टिजर भनौँ तर लेख्ने टाइममा चाहिँ उहाँले ट्रेलर नै लेखेको रहेछ है एन्ड जहाँसम्म मलाई लाग्छ इफ उहाँले यो मुभी रिलिज गर्नुभन्दा अगाडि चाहिँ अझै एउटा राम्रो खालको ट्रेलर ड्रप गर्यो भने चाहिँ मुभीको हाइप निकै बढ्छ लाएर चाहिँ मुभी हेर्ने टाइममा तपाईँहरूले नुमा फुङ जारी र सेतो सूर्य मुभीको चाहिँ धेरै झलकहरू याद आउँछ है त अनि मुभीको मेन प्लट र मुभीको मेन स्टोरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मलाई थाहा नै होला पहिला पहिला र आज भोलि नि कति धेरै गाउँको दुर्गम क्षेत्र बन्नुपर्ने ठाउँमा राम्रो राम्रो बाटो अहिलेसम्म बनेको पनि छैन कि सो त्यसको कारणले गर्दाखेरि चाहिँ गाउँमा कति धेरै स्ट्रगलहरू गर्नुपर्ने हुन्छ कति धेरै दुःखहरू खप्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ यो मुभीभित्र मजाले देखाएको छ जस्तो लागेको छ एन्ड वान मोर थिङ मुभीभित्र भने मुभीको पोस्टरहरू हेर्ने टाइममा चाहिँ दयाङ राई र उसको छोराको चाहिँ रिलेसनसिप चाहिँ मजाले देखाएको छ जस्तो लागेको छ जुनले चाहिँ आई थिङ्क डेफिनेटली हामीलाई इमोसनल पार्छ जस्तो लागेर यस्तो खालको मुभीमा चाहिँ मलाई दयाङ राईलाई चाहिँ एकदमै पर्फेक्ट सुट गर्छ जस्तो लागेको छ क्या मुभीले डेफिनेटली तपाईँलाई एउटा राम्रो मेसेज पनि दिन्छ जस्तो लागेको छ र मुभीले तपाईँलाई डेफिनेटली इमोसनल पनि बनाउँछ जस्तो लागेर चाहिँ त्यो कुरा नजाथिकन भन्नु पर्दाखेरि चाहिँ आफ्टर जारी होइन कुनै मुभीको लागि म एकदम धेरै एक्साइटेड भएको भनेर चाहिँ यही गाउँ आएको बाटो है त एन्ड मुभीको सिनेमाटोग्राफीहरू हेर्ने टाइममा तपाईँलाई एकदम रियलिस्टिक टाइपको फिल हुन्छ होइन एन्ड हेर्ने टाइममा तपाईँलाई जारी मुभीको हल्का हल्का याद आउँछ यो मुभीभित्र पनि यो येल्लो कलरको बेसी युज भएर जुनले तपाईँलाई रियलिस्टिक फिल पनि दिन्छ जसरी यो ट्रेलरको स्टार्टिङमा एउटा मजाको साउन्ड बजिरहेको छ नि त्यो सुन्ने टाइममा तपाईँलाई जारी मुभीको याद पनि आउँछ र किन यो मुभीले हामी सबैलाई एकैचोटि कनेक्ट गर्छ जस्तो लागेको छ कि मलाई त डाइरेक्ट कनेक्ट गरेँ है त साँच्चै नै यार दयाङ राईको यस्तो मुभीको लागि चाहिँ म 100% एक्साइटेड छु है एन्ड मुभीको डाइरेक्टर र प्रड्युसरहरूले एउटा कुरो भन्न चाहन्छु प्लिज यार यस्तो मुभीले झन् राम्रोसँग प्रमोट गर्नु होला यसको अझै नेक्स्ट ट्रेलर दामी खालको ल्याउनु होला है त अनि पो हाइप बढ्छ त यार सो यति भन्दै आजको यो भिडियो यहाँ सघाउन चाहन्छु होप यू गाइस लव्स भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला सो टिल थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर पिस आउट